बिग स्टारले वा प्रदीप खड्का वा प्रदीप खड्का भन्नुभएको छ, विदेशले वा प्रदीप खड्का, नेपालका केही व्यक्तिले छ्या प्रदीप खड्का, यस्तो पनि हुन्छ? डिस्को चल्न हुने, दोहोरी साँझ चल्न हुने, अनि त्यसपछि नेपाली फिल्म चल्न किन्न हुने, इङ्ग्लिस फिल्म चल्न हुने, हिन्दी फिल्म चल्न हुने, कि त अब हाम्रो नेपालमा नेपाली फिल्मले धरापमा पार्नको लागि म हाम्रो फिल्म चल्न दिन्न भन्नु पर्यो। तर हाम्रै नेपालमा नेपालीहरूले चाहिँ यो फिल्म चाहिँ झुट रहेछ, केही राम्रो रहेनछ भनेर भनौँ कुराकानी गरेको, खुट्टा तानेको जस्तो पनि मैले देखेँ, यसको बारेमा के भन्नुहुन्छ? होटेलमा खाना खाइरहेको मान्छेले घरको खाना मिठो हुँदैन नि, हो त्यही हो। विदेश फिल्म हेरिरहेको र नेपाली फिल्म राम्रो लाग्दैन, हाम्रो एउटा फिल्म बढी से बढी करोडमा बन्छ, तर हिन्दी फिल्म करोडमा एउटा गाना बन्छ। दर्शकबिन नमस्कार, तपाईँ यतिखेर हेर्दै हुनुहुन्छ गाम्बेसी मिडिया र चौधरी खबर। चौधरी खबर सँगै गाम्बेसी मिडियाको आज पनि हामी विशेष रिपोर्टको साथ उपस्थित भइसकेका छौँ र विशेष भिडियो लिएर उपस्थित भइसकेका छौँ। पछिल्लो समय नेपाली फिल्मले इतिहासमै रचेको छ, अहिले प्रेम गीत थ्री धेरै चर्चाको मन सफल रहेको फिल्म रहेको छ र यसै सन्दर्भमा रहेर आज हामीसँग एकजना प्रस्त वक्ता हुनुहुन्छ, उहाँसँग हामी थोरै कुराकानी गर्दैछौँ र उहाँले के भन्नुहुन्छ यो फिल्ममा र सँगै विभिन्न टिका टिप्पणी विभिन्न विवादहरू पनि आइरहेका छन्, यसै सन्दर्भमा रहेर उहाँसँग हामी कुराकानी गर्दैछौँ। भिडियोलाई अन्तिम समय हेरेर साथ दिनुहोला र सँगै कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रिया चाहिँ दिन नभुल्नुहोला भन्दै लाग्छु भिडियोतर्फ। भिडियो अन्तिम समय हेरेर साथ दिनुहोस् है त। दिल्लीजी हजुरलाई स्वागत छ। धन्यवाद हजुर। के छ पछिल्लो समय केमा व्यस्त हुनुहुन्छ? म अहिले दसैँ आउँदैछ, दसैँको तयारीमै छु, अनि भर्खरै हलबाट फिल्म हेरेर आइसकेँ प्रेम गीत थ्री। कस्तो लाग्यो तपाईँले यो प्रेम गीत थ्री? अहिलेसम्मकै बेस्ट, अहिलेसम्मकै। जब कि हाम्रो नेपाली फिल्मले विदेशमा अन्तर्राष्ट्रमा भनेपछि अहिलेसम्म फिल्म चलाउनु सकेको थिएन नि, उसले चाहिँ इन्डियामा चलायो, अल इन्डिया रिलिजको साथमा नेपालमा पनि चल्यो, यति राम्रो फिल्म छ, सिन त्यत्तिकै राम्रा छन्, कथा त्यत्तिकै राम्रो छ, अनि प्लस इन्डियामा हिन्दी भाषामा अल इन्डिया रिलिजका साथ चलिरहेछ, अहिलेसम्म कुनै नेपाली फिल्मले गरेको थिएन नि, यो फिल्मले गर्यो। यो फिल्मको सम्पूर्ण निर्मातालाई बधाई छ, अझै उत्तरोत्तर प्रगतिको कामना भन्न चाहन्छु। तर यति धेरै चर्चाको मन सफल रहेको फिल्ममा चाहिँ धेरै विवाद, धेरै टिका टिप्पणी पनि आए, अन्त भनौँ फिल्म चलचित्र बोर्डले पनि धेरै टिका टिप्पणी गरे र हिन्दीमा डबिङ हुन्न भनेर चाहिँ गर्नु हुँदैन भनेर चाहिँ उनीहरूले चाहिँ विवाद गरेका थिए, यो बारेमा के भन्नुहुन्छ? चलचित्र विकास बोर्ड त ख्यास पुतली भयो त, देख्नु भएन, सङ्घले बोल्यो कि यो फिल्म हिन्दीमा डब हो तर नेपाली हो, 15% कर लिन पाइन्न भनेर बोलिदियो नि मन्त्रालय, देख्नुभयो। अध्यक्ष जस्तो चलचित्र बोर्डको अध्यक्ष नि केही बुझेर गर्नुपर्ने हो कि होइन, बुझ्दै नबुझ्दै हावा तालमा बोल्ने त्यस्तो पनि अध्यक्ष हुन्छन्? अध्यक्ष भइसकेपछि नेपाली फिल्मलाई अगाडि बढाउने हो, नेपाली फिल्मलाई कसरी अगाडि बढाउन सकिन्छ, नेपाली फिल्मले कसरी दर्शक तान्न सकिन्छ, कस्तो बनाउँदाखेरि हामीले अन्तर्राष्ट्रियमा पनि देखाउन सक्छौँ, त्यो भिजन सही जानुपर्छ नि। अब हिन्दी फिल्मले अल इन्डिया रिलिजका साथमा सबै हल दिने, नेपाली फिल्मले हल कटौती गर्ने, अनि त्यसपछि रातिको सो नै बन्द गरेर लगाउने, त्यस्तो नै अध्यक्ष हुन्छ? अध्यक्ष विशेष के भन्न चाहनुहुन्छ? अध्यक्ष त ज्ञान नभएको मान्छे किन गएको भन्छु म, ज्ञानै रहेनछ, रहँदै रहेनछ। यदि ज्ञान हुन्थ्यो भनेपछि नेपाली फिल्ममा हिन्दीमा डब वा भेरी गुड, कति राम्रो, अरू फिल्म नै हिन्दीमा डब गरेर भारतमा रिलिज गरौँ भन्न पर्ने हो कि होइन? भारतीय फिल्मको नेपालमा कति दबदबा छ, हिन्दी सिरियलदेखि ल्याएर, हिन्दी च्यानलदेखि ल्याएर हिन्दी फिल्मको नेपालमा दबदबा छ, देख्नुहुन्छ? हाम्रो नेपाली फिल्म इन्डियामा चल्न पान्न, तर इन्डियाको फिल्म अल इन्डिया रिलिजको साथमा सबैभन्दा हल त्यसले दिने भनेर वितरकहरूले यहाँ ल्याएर बेच्छन्, अनि नेपालीले त्यो किनेर ल्याएर सब हल हलमा लगाउँछन्। नेपाली फिल्मले किन नदिया? नेपालको मान्छे हो, नेपाली चलचित्र विकास बोर्डको अध्यक्ष हो, र नेपालीले माया गर्ने हो भने नेपाली फिल्म अल ओल्डमा लगाउनुपर्छ, लगाउने प्रयास गर्नुपर्छ र लगाउने व्यक्तिलाई धन्यवाद दिनुपर्छ। जस्तो अहिले 15% कर यो हिन्दी भाषामा भयो भन्ने कुरो आएको थियो नि, मन्त्रालय बोलिसकेपछि 15% कर छुट भयो, यदि म अध्यक्ष हुन्थेँ भनेपछि 15% कर अरू माइनस गरेर सहयोग गर्थेँ कि मैले, नेपाली फिल्म चला अरू भनेर, अरू फिल्म पनि बनोस् भनेर। जसरी यो प्रेम गीत थ्री चलिसक्यो नि, त्यसै गरी अरू निर्माता निर्देशक भने नेपाली फिल्म बनाएर हिन्दीमा डब गरेर भारतमा चलाउने भन्ने प्लान गरिरहनु भएको छ, हेर्नु कति राम्रो। तर एकदमै जे चर्चाको मन सफल रहिसकेपछि केही विवाद, केही टिका टिप्पणी पनि आए र प्रदीप खड्कालाई चाहिँ खुट्टा तान्ने प्रवृत्ति चाहिँ भयो नि त, अहिले धेरै चर्चा, धेरै समस्या पनि भयो नि त, यसको बारेमा के भन्नुहुन्छ? केही फरक पर्दैन, एउटा व्यक्तिले खुट्टा तान्नेमा केही फरक पर्दैन, दर्शक सम्पूर्ण दर्शक हामी प्रदीप खड्काको साथमा छौँ नि,
शब्दहरूले वाह वाह गरिरहनु भएको छ नि एउटा अध्यक्षले भनेर के हुन्छ जस्तो कि 100 क्विन्टल बोक्ने मान्छेलाई 2 किलोको सामान बोकेको तर केही फरक पर्दैन केही फरक पर्दैन क्विन्टल बोक्न सक्ने क्षमता भएको मान्छेले 2 किलोको सामानलाई लात हानेर उडाइदिन सक्छ हो त्यस्तै हो अहिलेको जुस फिल्मले अहिले पहिलो पटक रेकर्ड तोडेकै छ होइन अहिलेसम्म नेपालमा धेरै चर्चा कमाउन सफल रहेको फिल्म प्रेम गीत 3 बनेको छ र अहिले पछिल्लो समय पछिल्ला अब आउने निर्माता निर्देशकहरूलाई चाहिँ के भन्नुहुन्छ यो नेपाली फिल्म इन्डस्ट्रीमा लागेर चाहिँ कसरी चाहिँ अघि बढ्नुहोस् भन्नुहुन्छ एकदम बढ्न सक्नुहुन्छ नेपाली फिल्म राम्रो कथावस्तुमा बनाउनुहोस् जसरी यो प्रेम गीत 3 देखाइयो नि हो यसै गरी हिन्दी भाषामा मात्रै होइन इङ्ग्लिसमा गर्नुहोस् विभिन्न भाषामा डब गर्नुहोस् अनि विश्वभरि देखाउने वातावरण मिलाउनुहोस् र देखाउनुहोस् तब नेपाली उद्योग अगाडि बढ्छ र अर्को कुरो पनि म के भन्न चाहन्छु भने जसरी भारतीय फिल्महरू अङ्ग्रेजी फिल्महरूलाई हल दिइन्छ नि सो दिइन्छ नि नेपाली फिल्म तिमीलाई 4 गुणा धेरै दिउँ न अनि अझ वाह वाह हुन्छ नि फिल्म इन्डस्ट्रीलाई चाहिँ सपोर्ट गरौँ भन्नुहुन्छ एकदम नेपालमा विभिन्न सिनहरू विभिन्न राम्रो राम्रो ठाउँमा गएर चाहिँ यो चाहिँ फिल्म निर्माण गर्नुभएको छ र नेपालमा पनि यस्तो ठाउँ रहेछ है भनेर पनि विश्व सामु चिनाउनु भएको छ विदेशी फिल्मले VFX प्रयोग गर्छन् तर हाम्रोमा रियल सिन छ के रियल छ नि हाम्रोमा यस्तो रियल सिन प्रयोग गरेर देखाएको फिल्मलाई सबले माया गरौँ न अनि त्यसपछि उद्योग मन्त्रालय अनि प्लस चलचित्र विकास बोर्ड लगायत सबले सहयोग गरौँ के विश्वभरि देखाउँ न विश्वभरि देखाएपछि हाम्रो सानो देश नेपालमा पनि यति राम्रो चिज रहेछ भनेर विश्वका व्यक्ति रहेछ है भनेर विश्वका व्यक्तिहरू नै फिल्म नेपाल आकर्षित हुन्छन् नि त्यो बनाउने कि हाम्रो अब एउटाले बनायो पर्दै खुट्टा तान्ने नि आउँदो दिन ठाउँमा खुट्टा तान्ने मान्छे त्यो खुट्टाबाट चिप्लिएर खाडलमा खस्छ एक दिन अवश्य खस्छ तर हात पक्र्ने मान्छे साथसाथै जान्छ देख्नु चाहिँ हात पक्र्ने मान्छेको साथ छोड्दैन तर खुट्टा पक्र्ने मान्छेको चिप्लिएर पसिना आउने खुट्टा चिप्लिन्छ तर भुइँमा खस्छ त्यो हो जस नेपाली इन्डस्ट्रीलाई चाहिँ नेपाली फिल्म चलचित्रलाई चाहिँ नेपालीले सपोर्ट गरौँ खुट्टा तान्ने चाहिँ नगरौँ होइन हेर्नुहोस् इन्डियाका बिग कलाकारहरूले वा प्रदीप खड्का बहुत बढिया बढाए भनिरहेछन् इतना अच्छा कलाकारले भनिरहन् नि नेपालीले भने खै कहाँ भन्छ अगाडि बढेका विभिन्न कलाकारहरू हुन्छ नि हाम्रो यहाँ सब कलाकारको हामीले हेरेको छौँ नि फिल्म राम्रो बनाउनु भएको छ उहाँहरू कलाकार पनि बोल्नु भएको छैन क्या केही भए कि केही चाहिँ बोल्नु भएको छ केही चाहिँ विरोधमा बोल्नु भएको छ तर मैले पछिल्लो समय कस्तो पनि देखेँ भन्दाखेरि जो विदेशीहरूले चाहिँ नेपाली फिल्मलाई चाहिँ धेरै सपोर्ट गरेको कति माया गर्ने धेरै राम्रो प्रतिक्रिया दिएको देखेँ तर हाम्रै नेपालमा नेपालीहरूले चाहिँ यो फिल्म चाहिँ झुट रहेछ केही राम्रो रहेनछ भनेर भनौँ कुराकानी गरेको खुट्टा तानेको जस्तो पनि मैले देखेँ यसको बारेमा के भन्नुहुन्छ होटेलमा खाना खाइरहेको मान्छेले घरको खाना मिठो हुँदैन नि हो त्यही हो विदेशी फिल्म हेरिरहेको र नेपाली फिल्म राम्रो लाग्दैन हाम्रो एउटा फिल्म बढी से बढी करोडमा बन्छ तर हिन्दी फिल्म करोडमा एउटा गाना बन्छ भन्नुहोस् एउटा गीत करोड खर्च गर्छ हाम्रो करोडमा एउटा फिल्म बन्छ भने हाम्रो करोडमा बनेको फिल्मले अहिले पनि हिजोको मितिसम्म 24,79,00,000 रुपियाँ ग्रस कलेक्सन गरेको छ प्रेम गीत 3 अब भन्नुहोस् पहिलो इतिहास रच्यो नि भनेपछि अपडेट यतिसम्म भएको छ अब बाँकी अपडेट हुँदैछ भनेपछि यतिका ग्रस कलेक्सन गर्न सक्ने नेपालकै पहिलो फिल्म हो अनि अल इन्डिया अथवा नेपाल सहित यसै रिलिज हुने भने ने पहिल्यै फिल्म हो भनेपछि फिल्म बनाऊ न उद्योग चलाउने हो नि नेपालको उद्योग धरापमा पारेन चलाउने हो चलाउने भएपछि उद्योग मन्त्रालयले सहयोग मन्त्रालयले सहयोग गरिरहेछ भनिरहेछ जस्तो 15% कर लिने भनेको थियो उयो नलिने भन्थ्यो एकदम गजब छ नि बधाई छ धन्यवाद स्वागत छ उहाँहरूलाई किनकि यस्तो काम गर्नुपर्छ अनि जस्तो अहिले चलचित्र विकास बोर्डको भुवन केसी हुनुहुन्छ उहाँले पनि सहयोग गर्नु पऱ्यो नि तर विवादमा आउने होइन विवादमा आउनुभयो खुट्टा हो हिन्दी फिल्ममा डबिङ गर्न अलिकति गर्ने हुन गर्ने होइन भन्ने चाहिँ कुराकानी र सँगै साँझको सो पनि बन्द गर्ने जस्तो निर्णय गर्नुभयो यो चाहिँ सरासर गलत हो नि त होइन र डिस्को चल्न हुने दोहोरी साँझ चल्न हुने अनि त्यसपछि नेपाली फिल्म चल्न किन्न हुने इङ्ग्लिस फिल्म चल्न हुने हिन्दी फिल्म चल्न हुने कि त अब हाम्रो नेपालमा नेपाली फिल्मले धरापमा पार्नको लागि म हाम्रो फिल्म चलाउन दिन्न भन्नु पऱ्यो हिन्दी र इङ्ग्लिस फिल्म बाहिरी फिल्मले म चलाउने हो त्यसको लागि म अध्यक्ष हो नेपाली चलचित्र विकास बोर्डको अध्यक्ष होइन भन्नु पऱ्यो नत्र मैले नेपाल चलचित्र विकास बोर्डको अध्यक्ष हो र राम्रो काम गर्नलाई आउनुभयो भनेपछि नेपाली फिल्मले सबभन्दा पहिलो प्राथमिकता दिनुपर्छ र सबैभन्दा धेरै हल नेपाली फिल्मले पाउनुपर्छ नेपालीले लगानी गर्ने अनि विदेश फिल्म ल्याएर देखाउने हुन्छ जस
तपाईको विचार चाहिँ नेपाली चलचित्रलाई राम्रोसँग आफूले सपोर्ट गरौ, विदेशी फिल्महरुले चाहिँ अलिकति कम माया गरौ, तर नेपाली चलचित्र नेपाली फिल्म इन्डस्ट्रीले चाहिँ राम्रोसँग आम दर्शकले चाहिँ माया गरौ, खुट्टा तान्ने प्रवृत्ति चाहिँ नगरौ भन्नुहुन्छ विशेष गरी हैन? हेर्नु न, प्रत्येक हल हाउसफुल छ अहिले। हाम्रो नेपाल त नेपाली हल नै भयो, हामी नेपाली भाषामा नै हेर्यौँ, हिन्दी भाषामा नै दुवै हेरेँ। मैले दुवै फिल्म हेरिसकेँ, एकदम राम्रो छ। अनि इन्डियामा हेर्नुहोस्, इन्डियाले अब जस्तो नेपाली भाषा त धेरैले बुझ्नुहुन्न, नेपाली बाहेक इन्डियनले कम बुझ्नुहुन्छ नि हाम्रो भाषा, तर पनि धेरै माया गर्नुभएको छ। बिग स्टारले वा प्रदीप खड्का, वा प्रदीप खड्का भन्नुभएको छ, विदेशले वा प्रदीप खड्का, नेपालका केही व्यक्तिले छ्या प्रदीप खड्का, यस्तो पनि हुन्छ? केका लागि भइरहेछ त यो? खुट्टा तान्ने प्रवृत्ति हो के? जसरी प्रदीप खड्काले करोडौँ कमाउनु भयो, बिग स्टार हुनुभयो, अनि अर्कोले डाहा भयो, यसको फिल्म कसरी गिराइदिउँ, यसले अस्को यस्तो फिल्म नबनाओस् भनेर उहाँहरूले खुट्टा तान्ने प्रवृत्ति हो, त्यो उहाँहरूको अन्त्य भयो। यसरी नगरौँ भन्नुहुन्छ? गर्दै गर्नै भएन। ठिक छ, एकदमै राम्रो विचारको लागि धेरै धेरै धन्यवाद। र अन्तिममा के भन्न चाहनुहुन्छ? प्रेम गीत थ्री सबैले हेरौँ या नहेरौँ, सपोर्ट गरौँ या नगरौँ, तपाईँको विचार? प्रेम गीत थ्री सबैले हेरौँ फेरि फेरि यही नै भन्न चाहन्छु। र एकदम राम्रो छ, एकचोटि हेरिदिनुहोस्, प्रतिक्रिया दिनुहोस्, नेपाली चलचित्र माया।